यो देश अपराधीको होइन, हामी जस्ता विरोधताको देश हो, हामी यिनीहरूलाई अगाडि लाउँछौँ भनेर अगाडि बढेका छौँ। बालुवाटार जग्गा प्रकरणका सक्कली मान्छे माधव नेपाल र बाबुराम भट्टराई हुन्, उनलाई पक्राउ गर्नु पर्यो भनेर रवि लामिछानेजी र मैले संसदमा सँगै उभिएर माननीयज्यूले हामीले टेबल ठटाएर प्रचण्ड सरकारसँग त्यसको जवाब मागेका थियौँ। यो देश अपराधीको होइन, हामी जस्ता विरोधताको देश हो, हामी यिनीहरूलाई अगाडि लाउँछौँ भनेर अगाडि बढेका छौँ। त्यो साथमा हामी अगाडि बढ्नु, त्यो गृहमन्त्रीबाट आशा गरिरहेको छौँ। सामन्तवाद त ती हुन् जो प्रचण्ड र देउवाको नाममा तिसौँ वर्षदेखिबाट तिनको पछाडि दासत्व स्वीकार गरेर हिँडिरहेका छन्, यो भ्रष्ट व्यवस्थाको पछाडि दौडिरहेका छन्। एउटा युवा देशमा बस्न नसक्ने अवस्था हुँदा पनि काङ्ग्रेस र कम्युनिस्ट भनेर झन्डा बोकेर हिँड्ने मान्छेहरू चाहिँ यो दास प्रथाका अनुयायीहरू हुन्। सिंहदरबारमा नेताहरूलाई बस्ने भूमिको पनि क्वार्टरको व्यवस्था जनताले गरिदिएको छ। आज प्रधानमन्त्री भइसकेपछि त्यही भूमि त्यही ललिता निवास बेचेर खान्छन् भने गणतन्त्र अब के को निम्ति? मित्रहरू, जनताको मौलिक हकको ग्यारेन्टी सरकारले दिनुपर्दछ, तर नेपाली जनतालाई भुटानी बनाएर नेपाली जनतालाई अनागरिक बनाएर विदेशमा लगेर बेच्छन् भने अब यो देशमा गणतन्त्र के को निम्ति? मित्रहरू, आज यो प्रचण्डीकरण भएको व्यवस्था, प्रचण्डको टाङमुनि छिरेको काङ्ग्रेस कम्युनिस्टको व्यवस्थालाई उल्ट्याउनका निम्ति लामबद्ध हुन तयार भइरहेका छन्। यो देशघाती, जनघाती, राष्ट्रघाती, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई समाप्त गरेर शङ्ख फुकेर यो कालो गणतन्त्रको अन्त्य गर्नेछौँ। मित्रहरू, हामी यो देशको गनाएको, कुहिएको, सडेको, गलेको कालो गणतन्त्रलाई समाप्त गरेर राजा सहितको प्रजातन्त्र स्थापना गर्ने, देशको इतिहासलाई यदि हामीले रक्षा गर्ने हो भने र हामी दिल्लीबाट सञ्चालित नभएर हामी यही देशको माटोबाट सञ्चालित हुने हो भने हामीले नेपालमा राजसंस्था राख्नुपर्छ। राजसंस्था भनेको नेपालको निर्माणसँग जोडिएको छ। थमन बिकको यो देशमा बाँच्ने अधिकार छ कि छैन? के गल्ती गर्यो? राष्ट्रको सेवा गर्छु भनेर शस्त्र प्रहरीको वर्दी लगाएर, आमा बाउले खाएको ढिँडो मसिनो खाएर, लोकसेवा आएको इक्जाम पास गरेर, असैमा नाम निकालेर, सुन्दर सपना देखेर म मुलुक बनाउँछु भनेर हिँडेको थमन बिकको यो देशमा उनले न्याय पाउनु पर्छ कि पर्दैन? न्याय पाउने कि नपाउने? न्याय पाउने हो भने कोइरीलाई हत्कडी लगाएर जेल हाल्ने अहिलेको गृहमन्त्रीले, यदि कोइरीलाई उहाँले जेल हाल्नु भएन भने सशस्त्र प्रहरीले त स्यालु डान्न पनि अब अप्ठ्यारो हुन्छ। किनभने आज कोइरी मात्र होइन, आज थमन बिको होइन, भोलि अर्को कोही त्यसको शिकार बन्न सक्छ। राजनीतिक आस्थाका आधारमा, राजनीतिक गर्छु भन्ने आधारमा कोही सुरक्षाकर्मीलाई मार्न पाइन्छ। ल, गोली आनान भयो, कहीँ भिडन्त भयो, त्यो कुरा अलग बाटो। बिच बाटोमा लोकसेवा आएको इक्जाम दिन गएको मान्छेलाई समातेर, घाँटीमा समातेर लोकल गाडी चढ्न लागेको मान्छेलाई, ड्युटीमा पनि होइन, बिचरा इक्जाम दिन गएको मान्छेलाई समातेर, तानेर, थुतेर, कुनै तरबारले होइन, बियरका बोतलले, फुटेको सिसाको बोतलले घाँटीमा राखेर मार्न पाउने अधिकार यो देशमा छ। यो देश अपराधीको होइन, हामी जस्ता विरोधताको देश हो, हामी यिनीहरूलाई अगाडि लाउँछौँ भनेर अगाडि बढेका छौँ। त्यो साथमा हामी अगाडि बढ्नु, त्यो गृहमन्त्रीबाट आशा गरिरहेको छौँ। त्यो भएर हामीले गृहमन्त्रीलाई समर्थन गरिरहेको छौँ। अर्को निर्मला हत्याकाण्ड, उहाँले 72 घन्टामा पत्ता लाउँछु भन्नुभएको थियो। हामीले 72 घन्टा चाहिँदैन गृहमन्त्रीज्यू, हामी आशावादी छौँ, तपाईँले 72 दिनमा पक्राउ गर्नुहोस् ल। 72 दिन दियौँ हामीले तपाईँलाई, हामी काङ्ग्रेस होइनौँ तपाईँको जस्तो अहिले विरोध गर्नलाई। अर्को एउटा कुरा के छ, उहाँले चितवनमा पक्राउ गर्दै गर्दा शालिराम पुलासैनीको हत्या 3 घन्टामा पत्ता लाउँछु भन्नुभएको थियो। 3 घन्टा पनि चाहिँदैन, 30 दिन दियौँ ल। शालिग्राम पुलासैनीको हत्यारालाई अहिलेको उहाँ के भने, ऊ गर्ने ठाउँमा आज 2 दिनमा गृहमन्त्रीले गरेनन् भनेर कराउनु पर्ने आवश्यकता छैन। 30 दिन दियौँ ल, 3 घन्टा भन्नुभएको थियो, 30 दिन भयो। उहाँको हत्यारालाई पत्ता लाउने, जेल हाल्ने, पक्राउ गर्ने अधिकारमा हुनुहुन्छ अहिले उहाँ, किनकि उहाँ आदेश चल्ने ठाउँमा हुनुहुन्छ, कलम चल्ने ठाउँमा हुनुहुन्छ। हामी त्यो समर्थनमा छौँ। र बालुवाटार जग्गा प्रकरण काण्डमा ललिता निवास, हामीले भनेका थियौँ, के भनेका थियौँ भने, त्यतिखेर संसदमा उभिँदै गर्दा हामीले स्पष्टका साथ भनेका थियौँ, बालुवाटार जग्गा प्रकरण काण्डमा तत्कालीन प्रधानमन्त्री थिए डाक्टर बाबुराम भट्टराई, माधव नेपालले 4 पटक मन्त्री परिषदको निर्णय गरेर, मैले त संसदमा मितिसहित बनाएको थिएँ, 4 पटक संसदको मन्त्री परिषदको बैठक बसालेर ललिता निवासको सरकारी जग्गा उहाँले व्यक्तिको नाममा गर्नुभएको थियो। मन्त्री परिषदले गरेको निर्णय हो। आज ती प्रधानमन्त्रीलाई पक्राउ गर्नुको सट्टा आज कसलाई पक्राउ गरिरहेको छ, व्यापारीलाई पक्राउ गरेर तर्साइरहेको छ यो सरकारले।
त्यही भएर गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू बालुवाटार जग्गा प्रकरणका सक्कली मान्छे माधव नेपाल र बाबुराम भट्टराई हुन्, उनलाई पक्राउ गर्नु पर्यो भनेर रवि लामिछानेजी र मैले संसदमा सँगै उभिएर माननीयज्यूले हामीले टेबल ठटाएर प्रचण्ड सरकारसँग त्यसको जवाफ मागेका थियौँ। तर अहिले उहाँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। आशा छ 72 घन्टा होइन 72 दिनमा माधव नेपाल र बाबुराम भट्टराईलाई उहाँले पक्राउ गर्नु भने हाम्रो साथ हुन्छ, पक्राउ गर्नु भएन भने भोलिबाट सदनमा विरोध हुन्छ। यसका साथ हामी अगाडि बढ्छौँ। हामीले किनभने कुर्सीका लागि जे पायो त्यही बोल्नु हुँदैन, सत्ताका लागि जे पायो त्यो बोल्नु हुँदैन। त्यो भएको हुनाले हामीले अहिले पनि धेरैले क्वेसन गर्नुभयो, तपाईँको पार्टी त गृहमन्त्रीको समर्थनमा छ जस्तो छ है भनेर पनि हामीलाई प्रश्न आयो। म रापरबाको दलको प्रमुख सचेतक भए भने मैले यो कुरा जवाब दिनुपर्छ। हामी किन अहिले समर्थनमा छौँ भने काम गरौँ हेरौँ भन्ने छ। जुन दिन काम गर्न सक्नुहुन्न त्यो दिन हामी जवाफमा छौँ, किनकि हामी पनि जनताले जिताएको, उहाँहरूलाई पनि जनताले जिताएको। यहाँ को ठुलो को सानो भन्ने छैन, सांसदको सबैको हैसियत र वरियताक्रम बराबर छ। त्यसका साथ हामी अगाडि बढ्छौँ। ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, एनसेल काण्ड, यति काण्ड, वम्नी काण्ड, बाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिद बिक्री काण्ड, बुढी गण्डकी काण्ड, लडाकु शिविर घोटाला काण्ड, त्यस पछाडि गएर ट्यारामेक्स काण्ड, काण्डै काण्डका नाइकीहरूलाई मैले बारम्बार भनेको छु, यिनीहरूको अब अन्तिम कर्मकाण्ड गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। त्यसको निम्ति म तयारी रहन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म अन्तमा दुई चारवटा कुरा गणतन्त्र के को निम्ति भन्ने कुरा मात्र राख्न चाहन्छु, समय छैन मित्रहरू। आज हेर्नुहोस्, गरिब नेपाली जनताको घरमा जब चुलो बल्दैन भने यो देशमा गणतन्त्र के को निम्ति भनेर हामीले प्रश्न गर्नुपर्ने अवस्था आएको छ। आज निर्मला पन्त मरेको, बलात्कारपछि हत्या गरेको नाबालिकाले अहिलेसम्म न्याय पाउन सकिरहेको छैन भने यो देशमा गणतन्त्र अब के को निम्ति भन्ने प्रश्न उठेको छ मित्रहरू। आज हेर्नुहोस्, माइली राई, अस्ति भर्खर मेरो गाउँको माइली राई, उहाँ चाहिँ नि उहाँको बुढा ठेलागाडा चलाउनु हुन्थ्यो, उहाँ बित्नुभयो, उहाँलाई एम्बुलेन्समा लाने पैसा भएन, उहाँको श्रीमतीले ठेलागाडामा राखेर स्वयम्भूबाट पशुपतिसम्म रुँदै रुँदै लानुभयो, त्यहाँ पनि जलाउने पैसा भएन, 3 घन्टासम्म रोएर बस्नु पर्यो। के यो देशमा यो गणतन्त्र भनेको धनीहरूको लागि मात्र हो? गरिबले यो देशमा बाँच्न नपाउने हो भने यो देशमा गणतन्त्र के को निम्ति भन्ने प्रश्न उठेको छ मित्रहरू। म तपाईँहरूले अर्को कुरो पनि भन्न चाहन्छु, जनताका छोराछोरीले काम नपाएर विदेश जाउँ, विदेश जान पाउनु पर्यो भनेर सडकमा निस्किँदा फेरि सरकारको निर्देशन दिएर ड्याम कि ड्याम जनताको छोराछोरीलाई सडकमा ढालिन्छ भने यो देशमा गणतन्त्र अब के को निम्ति भन्ने प्रश्न उठेको छ मित्रहरू। आज जनताले भोट हालेर नेताहरूलाई सिंहदरबारमा बस्न पठाउँछन्, सिंहदरबारमा नेताहरूलाई बस्ने भूमिको पनि क्वार्टरको व्यवस्था जनताले गरिदिएको छ। आज प्रधानमन्त्री भइसकेपछि त्यही भूमि त्यही ललिता निवास बेचेर खान्छन् भने गणतन्त्र अब के को निम्ति मित्रहरू? जनताको मौलिक हकको ग्यारेन्टी सरकारले दिनुपर्दछ, तर नेपाली जनतालाई भुटानी बनाएर, नेपाली जनतालाई अनागरिक बनाएर विदेशमा लगेर बेच्छन् भने अब यो देशमा गणतन्त्र के को निम्ति मित्रहरू? म अर्को कुरा पनि भन्न चाहन्छु, देशमा उद्योग धन्दा कल कारखानाहरू बेचेर जनताका छोराछोरीलाई रोजगारी दिनुपर्नेमा बेरोजगार बनाएर खाडीमा 50 डिग्रीको तापक्रममा श्रम बेच्न बाध्य बनाइन्छन् भने यो देशमा गणतन्त्र के को निम्ति मित्रहरू? आज लासले विदेशमा गएका छोराछोरी कुर्नुपर्ने अवस्था आएको छ। पहिला पहिला बाबुआमा बित्यो भने घरमा कहिले उज्यालो होला भनेर बाबुआमालाई कुर्नु पर्थ्यो, तर आज मरेको लास गनाउँदा पनि विदेशमा गएको छोराछोरी कुर्नुपर्ने अवस्था आएको छ भने अब यो देशमा गणतन्त्र के को निम्ति? सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रताको सुनिश्चितता गर्ने दायित्व यो सरकारको हो। तर आज हेर्नुहोस्, मेची मिचिएको छ, सुस्ता मिचिएको छ, दोधारा चाँदनीको कथा र व्यथा त्यस्तै छ, कोशी गण्डकी र टनकपुर बेचिएको छ, काला पानी लिपुलेक र लिम्पिया द्वारा अपहरण भएको छ भने हामी यो देशका सरकार यहाँका नेताहरू चुच्चे नक्सा काखीमा च्यापेर जनता ठगेर बसिरहेका छन् भने यो देशमा गणतन्त्र के को निम्ति? म यहाँहरूलाई यति अनुरोध गर्दै, यो देशघाती, जनघाती, राष्ट्रघाती, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई समाप्त गरेर नेपाली जनताको सर्वाधिक लोकप्रिय एजेन्डालाई स्थापित गर्ने महान कार्यमा यहाँहरूको सहभागिताको लागि
म तपाईँलाई हार्दिक आह्वान गर्दछु। अस्ति हामीले 40 बुँदे ज्ञापन पत्र पञ्चे बाजा ठोकेर बुझायौँ, अब हामी केही समयपछि शङ्ख फुकेर यो कालो गणतन्त्रको अन्त्य गर्नेछौँ। मित्रहरू, हामी यो देशको गनाएको, कुहिएको, सडेको, गलेको कालो गणतन्त्रलाई समाप्त गरेर राजा सहितको प्रजातन्त्र स्थापना गर्ने। उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य उद्धवराज भेटवाल यहाँहरूलाई राष्ट्रवादको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। नुवाकोटको यो हावाघरमा आज हामी उभिएर हामीले केही समय अगाडि नै यो व्यवस्था विरुद्ध सङ्घ होस गरिसकेका छौँ। यो गणतन्त्र नाम गरेको व्यवस्थाले नेपालीका तमाम सपनाहरू चकनाचुर बनाएको छ। हामी जस्ता कैयन युवाहरूको उठीवास लगाएको छ भने केही मुठीभरका नेताहरूलाई मात्रै शासन सत्ता र राज्यमा राज गर्ने अवसर दिएको छ भने केही नवधनाट्यहरू सिर्जना गरेको छ। त्यसकारणले म जस्तो एउटा युवा, हामी जस्ता कैयन धेरै युवाहरू आज कि त विदेशको मरुभूमिमा गएर आफ्नो जीवन बाँच्न बाध्य भएका छन्, कि त यो भूमिमा उभिएर यो आजको भ्रष्ट व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नका निम्ति लामबद्ध भएका छन्। र म त्यो भ्रष्ट व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नका निम्ति लामबद्ध भएको एउटा युवा तपाईँहरू माझ उभिएर के भन्छु भने, आज हामीले हेरौँ भने यो पछिल्लो 5 वर्षमा मात्रै हाम्रो देशले आफ्नो वैदेशिक ऋण 25 खर्ब पुर्याइसकेको छ र 5 वर्षमा मात्रै करिब 18-20 खर्ब ऋण चाहिँ वैदेशिक ऋण बढेको छ। त्यो के का लागि त भनेर भन्दा, यो नेताहरूको कार्यकर्ता व्यवस्थापन गर्नका लागि बनाइएको यो कथित सङ्घीय संरचना कार्यान्वयन गर्नका लागि र उनीहरूका नेता कार्यकर्ता पालेर त्यसको ऋण हामीलाई, हाम्रा दाजुभाइहरूलाई, हाम्रा सन्ततिहरूलाई र हाम्रा पुस्तौँ पुस्तासम्मलाई यो ऋण बोकाउनका निम्ति यो वैदेशिक इसारामा यो सङ्घीयता भन्ने 20 वृक्ष नेपालमा रोपिएको छ। त्यसकारणले यो सङ्घीयताको अन्त्यका निम्ति हामी लामबद्ध भएका छौँ। यति मात्र होइन, हामी सनातनदेखिबाट यो भूमि ऋषि मुनिहरूको भूमि, तपोभूमि, यो शास्त्रास्त्र गरिएको भूमि, यहाँ देवी देवताहरूले तपस्या गरेको भूमि, यो हिन्दू सभ्यताका तमाम मूल्य र मान्यताहरू स्थापित भएको भूमिमा आज क्रिश्चियनहरूले हामी माथि शासन गर्नका निम्ति धर्मान्तरणको अभियान चलाइरहेका छन् र कालान्तरमा हामी हिन्दूहरूलाई यहाँ अल्पमतमा पारेर हामी विरुद्ध लाठी चलाउनका निम्ति आज पश्चिमा साम्राज्यवादीहरू र पश्चिमा धर्मान्तरणका चाहिँ क्रिश्चियनहरू यो देशमा सलबलाएका छन् र त्यो देशमा सलबलाउनका निम्ति यो देशका काङ्ग्रेस र कम्युनिस्टहरूले उनीहरूलाई बाटो दिएका छन्। काङ्ग्रेस र कम्युनिस्टहरूले उनीहरूलाई बोकेर हिँडेका छन्। त्यो देखेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भएका हौँ। कतिपयले हामीलाई भन्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो भयो, तपाईँहरू राम्रो मान्छे ठुलो पार्टीमा लाग्नुहोस् भन्नुहुन्छ। के ठुलो भिड जम्मा गरेर सत्यलाई असत्यलाई सत्य बनाउन सकिन्छ? सकिँदैन। किनभने राप्रपा सानो होला तर राप्रपाले बोकेको विचार सबैभन्दा सही र समय सान्दर्भिक छ र हामीहरूका निम्ति राप्रपा सानो होस् तर हाम्रो लागि राप्रपा नै सबैभन्दा ठुलो विचार हो। हामी त्यो भनेर त्यो दृढताका साथ लागेका छौँ र म जस्ता कैयन हजारौँ लाखौँ युवाहरू आज यो प्रचण्डीकरण भएको व्यवस्था, प्रचण्डको टाङमुनि छिरेको काङ्ग्रेस कम्युनिस्टको व्यवस्थालाई उल्ट्याउनका निम्ति लामबद्ध हुन तयार भइरहेका छन्। देशका 77 जिल्लाबाट यो व्यवस्था पल्टाउनका निम्ति युवाहरू लामबद्ध भइरहेका छन्। म यहाँ उभिएर, म जन्मिएको जिल्ला, मेरो घर यही ककनी हो, मैले कैयन साल यो देशमा आफ्नो पेसा व्यवसाय गरेर म बसेँ, तर यो देशले मेरा तमाम साथीभाइ मात्र होइन मलाई पनि, मेरो परिवारलाई, मेरा सन्ततिलाई समेत यो देशमा बस्न नसक्ने अवस्था सिर्जना गरिसकेपछि म जस्ता मान्छे यहाँ राजनीतिमा क्रियाशील हुन परेको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, अहिले हामीले 27 गते काठमाडौँमा सुरु गर्न लागेको आन्दोलन त्यो एक दिनको प्रदर्शन होइन, त्यो प्रदर्शनको सुरुवात हो, त्यो आन्दोलनको सुरुवात हो, त्यो क्रान्तिको सुरुवात हो, जुन सुरुवातबाट हामी यो आजको आयातित 12 बुँदे सम्झौता नामक दिल्लीको दरबारले सुरु गरेको अभियानलाई हामी परास्त गर्न लड्दैछौँ। यो 62-63 कथित आन्दोलन पछाडि जसरी नेपालबाट राजालाई फालियो, कतिपयले के भन्छन् भने राजतन्त्र फालेर दास व्यवस्था फालियो, दासत्व फालियो भन्ने गर्छन्, तर त्यस्तो होइन साथीहरू।
हामीलाई झुक्याइएको हो, हामीलाई धोका दिइएको हो, हामीलाई गुमराहमा राखिएको हो। राजा फालेर यो देशमा सामन्तवाद सकिएको छैन। सामन्तवाद त ती हुन् जो प्रचण्ड र देउवाको नाममा किसौँ वर्षदेखिबाट तिनको पछाडि दासत्व स्वीकार गरेर हिँडिरहेका छन्, यो भ्रष्ट व्यवस्थाको पछाडि दौडिरहेका छन्। एउटा युवा देशमा बस्न नसक्ने अवस्था हुँदा पनि काङ्ग्रेस र कम्युनिस्ट भनेर झन्डा बोकेर हिँड्ने मान्छेहरू चाहिँ यो दास प्रथाका अनुयायीहरू हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा त किन भनेको हो भने यो देशमा यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डता, यो देशको इतिहासलाई यदि हामीले रक्षा गर्ने हो भने र हामी दिल्लीबाट सञ्चालित नभएर हामी यही देशको माटोबाट सञ्चालित हुने हो भने हामीले नेपालमा राष्ट्र संस्था राख्नुपर्छ। राष्ट्र संस्था भनेको नेपालको निर्माणसँग जोडिएको छ, नेपालको सार्वभौम सत्तासँग जोडिएको छ, नेपालको अखण्डतासँग जोडिएको छ, नेपालको धर्मसँग जोडिएको छ र हामी सबैले शिर ठाडो बनाएर हिँड्ने हाम्रो स्वाभिमानसँग जोडिएको छ भनेर हामीले राजाको मुद्दा उठाएका हौँ। त्यस कारणले कुनै पनि भ्रममा यहाँहरू नपर्नुहोला, म धेरै लामो बोल्न गइरहेको छैन। हामी सबै मिलेर यो 27 गते काठमाडौँमा जम्मा भएर सुरु हुने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुने यो व्यवस्था उल्टाउने आन्दोलनमा तपाईँहरू सबै एकजोट हुनुहोस्। हामी सबै एकजोट हौँ र यो व्यवस्थालाई हामीले परास्त गरेर मात्रै विश्राम लिउँ भन्ने अनुरोध गर्दै म यहाँहरूमा आज बिदा हुन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।